शिक्षकले आफ्नो स्कुलमा पढाइरहेका विद्यार्थी मात्रै जुन शरीरमा छुनेदेखि लिएर विभिन्न अपशब्द बोल्ने कुरालाई लिएर केस तातिरहेको थियो, त्यो तातिरहेको केसमा सरले पनि पहिलो दिनबाट नै देखिराख्नु भएको छ र उहाँहरूको समस्या सुनिसकेपछि हामीलाई त्यहाँ केही गलत भएको छ भने त्यो मलाई अनुभूति भइसकेपछि तत्कालै टिचरलाई हामीले नियन्त्रण लिएर सात दुईवटामा बुझाएको अवस्था छ अहिले उहाँ हिरासतमै रहेर अहिले त्यहाँका बालबालिकाहरूसँग बुझ्दाखेरि चाहिँ त्यस्तो कुरो आयो उहाँहरूलाई उनीहरूको प्राइभेट पार्ट्सहरूमा अनटच पार्ट्सहरूमा चाहिँ छुइदिने सुमसुमाउने विभिन्न क्रियाकलाप गर्ने त्यस्ताहरू लिएर जिल्ला नेतृत्वहरू सबै हाम्रो चाहिँ यो अन्याय र अत्याचारको विरुद्धमा र राम्रो काम गर्नुपर्छ प्रहरीले त्यो भए सम्बन्धमा चाहिँ हामी नै चाहिँ एकदमै दबाबसँग नझुकेर काम गर्ने अवस्थामा अहिले प्रहरी प्रतिवेदन हाम्रै मेरै प्रतिवेदनको आधारमा यो केस अगाडि बढेको अवस्था छ अहिलेसम्म सङ्घालयमा राज्यको विभिन्न राजनीतिक दलका नेताहरू भिआइपी भिएपी आइपीहरूको चाहिँ पर्सनल सेक्युरिटी अफिसरको रूपमा कार्यरत रहँदा मैले एकदम उहाँहरूको सुरक्षा र व्यक्तिगत गोपनीयतालाई कायम राखेर त्यहाँ रहँदाखेरि चाहिँ मेरा प्रहरी जवानहरू मेरो कर्मचारीहरूलाई चाहिँ प्रहरीले गर्ने आचरण व्यवहारमा जनताहरूसँग सेवाग्राहीहरूसँग कसरी व्यवहार गर्ने भन्ने कुरामा बारम्बार ब्रिफ गर्ने गरेको छु र सोही अनुसार हाम्रो व्यवहार हुने गर्दछ हामीले हाम्रो मुस्कान सहितको हामीलाई अथवा यो परिवारलाई अथवा यो केसलाई यति धेरै सपोर्ट नगरिदिएको भए जाहेरी बिना नै प्रहरीको प्रतिवेदन अनुसार दोषीलाई चाहिँ हिरासतमा राखिने भन्ने कुरा चाहिँ हुँदै हुँदैन थियो तर आज निकै ठुलो भूमिका खेलिदिनु भएको छ नेपाल प्रहरीले हामी उहाँलाई एकदमै हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ आज उहाँहरूले हामीप्रति खेलिदिनु भएको त्यो पीडकप्रति खेलिदिनु भएको त्यो ठुलो भूमिकालाई हामी जहिले पनि मान्छेहरू हामी मात्रामा काम गर्ने मान्छेहरूले बिग्रिनु पाउँदैन र हामीसँग त्यो नैतिक बल पनि हुन्न आफू चाहिँ खराब हुने र मेरा केटाहरूलाई मैले यो गर त्यो गर भन्न पनि सुहाउँदैन हामी आफै ठिक ठाउँमा भएसम्म र हाम्रो नियत र मन एउटा घर बलियो बनाउनको लागि खामो अनि बलियो बलो भयो भनेपछि त्यो घर एकदमै पक्का भन्छ अनि एउटा समाज अथवा छोराछोरी राम्रो बनाउनु पऱ्यो भने अभिभावक जुन आमा बाबुले राम्रो शिक्षा दिए भने त्यो छोराले भोलि बिहान राम्रो उज्जवल भविष्य प्राप्त गर्छ अनि आउँछ कुरो देशको यदि देशका सच्चा प्रहरीहरूले आफ्नो बाटो समातेर अगाडि बढ्यो भने हामीलाई कहिले पनि दुःख र दुविधामा फस्नु पर्दैन प्रहरी हाम्रो यस्तो नजिकको साथी हो जुन आमा बाबुभन्दा पनि नजिकको भएर हामीलाई नियालिरहेको हुन्छ यतिखेर प्रहरी सङ्गठनलाई हेर्ने हो भने कतिपय साना कुराले नाम पछाडि परे तापनि तर उहाँले गरेका भित्री कुराहरूलाई भने कसैले पनि बाहिर ल्याउन सकेको छैन साँच्चीकै आज प्रहरी हुन्थेन भने अथवा देशको सुरक्षाको लागि सेना हुन्थेन भने हामी नेपाली भएर बस्न कदाचित हामीले पनि सक्दैनथ्यौँ होला आज यस्तै एउटा उदाहरणीय व्यक्तित्वसँग म तपाईँसँग रूबरू गराउँदैछु प्रहरी नायब निरीक्षक हुनुहुन्छ मेरो साथमा जुनले यति राम्रो काम गर्नुभएको छ यतिखेरको हेर्ने हो भने एउटा केस नजिकै एउटा शिक्षकले आफ्नो स्कुलमा पढाइरहेका विद्यार्थी मात्रै जुन शरीरमा छुनेदेखि लिएर विभिन्न अपशब्द बोल्ने कुरालाई लिएर केस तातिरहेको थियो त्यो तातिरहेको केसमा सरले पनि पहिलो दिनबाट नै देखिराख्नु भएको छ र हामीले पनि पहिलो दिनबाट नै फलोअप गरिरहेका छौँ र त्यसको विषयमा लगायत अन्य उहाँले गरेका विभिन्न राम्रा कृतिहरू छन् जुन आज हामीले तपाईँ समक्ष पुर्याउने जबरको गरिरहेका छौँ नमस्कार टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट यतिखेर मेरो साथमा सर हुनुहुन्छ म उहाँलाई स्वागत गर्छु स्वागत छ हजुरलाई धन्यवाद हजुरको शुभ नाम पनि मेरो धीरेन्द्र थपलिया कति वर्ष भयो सर हजुरले जागिर खानुभएको 2067 साल वैशाख 2 गते नेपाल प्रहरीमा असही प्रहरी सहायक निर्देशकको रूपमा प्रवेश सेवा प्रवेश गरेदेखि अहिले 10 वर्ष रह्यो 10 वर्ष जस्तै मैले सरलाई सुरुमा सोधेँ यहीँ टिकाथलीमा जुन एउटा स्कुलमा घटेको घटना तपाईँलाई अवगत नै छ पहिलो दिनदेखि तपाईँले हेरिराख्नु भएको छ अहिले त्यो कहाँसम्म पुग्यो सर त्यो केस अहिले त्यो घटना घटिसकेपछि हामी पुगेका थियौँ तुरन्त पुगेका थियौँ त्यो हामी पुग्ने क्रममा हामीले तत्काल नै बालबालिकाहरूसँग संवाद गरेर उहाँहरूको समस्या सुनिसकेपछि हामीलाई त्यहाँ केही गलत भएको छ भने त्यो मलाई अनुभूति भइसकेपछि तत्कालै टिचरलाई हामीले नियन्त्रण लिएर सात दुईवटामा बुझाएको अवस्था छ अहिले उहाँ हिरासतमै रहेर अनुसन्धान अगाडि बढिरहेको अवस्था छ सातौँ घटमा हुनुहुन्छ अहिले हजुर भनेपछि अहिले परिवार समक्षबाट कसैबाट जाहेरी पनि परेको छैन भन्ने कुरो आएको छ यो कुरो सत्य हो सर मैले पनि यो विषयमा निरन्तर फलोअप गरिरहेको छु अहिलेसम्म पीडित भनिएका बालबालिका र उहाँको परिवारको तर्फबाट कुनै पनि निवेदन नपरेको जाहेरी नपरेको अवस्थामा अहिले प्रहरी प्रतिवेदन हाम्रै मेरै प्रतिवेदनको आधारमा यो केस अगाडि बढेको अवस्था छ अहिलेसम्म अब जस्तै तपाईँले पहिलो दिनबाट नै हेर्नुभएको थियो सर त्यो केसलाई होइन तपाईँको भित्री मनले चाहिँ के भन्छ नानीहरूले झुट बोलेका हुन् या सत्य बोलेका हुन् के जस्तो लाग्छ अलिकति हामी कानुनी पक्षमा चाहिँ नजाम तपाईँको मनले चाहिँ के भन्छ त्यो देखिसकेपछि त्यो घटना घटिरहेको बेला म यता महालक्ष्मी नगरपालिकामा मेयर साहबसँग थिएँ एउटा कार्यक्रममा थिएँ
त्यहाँबाट फोन आइसकेपछि एउटा व्यक्तिले मापसे गरेर स्कुलमा होल्ला गरिरहेछ, यहाँ होल्लाई चाहिँ लिएर जानुपर्ने भन्ने खबर आएपछि म तत्काल पुग्दाखेरि चाहिँ जाँदाखेरि जसलाई मापसे गरिरहेछ उसले लागुसुत खाएछ जस्तो कुरो गरेर जसलाई आरोप लाग्थ्यो मैले यसो हेर्दा बुझ्दा त्यस्तो अवस्था देखिनँ। नदेखिसकेपछि त्यहाँ बुझ्दै जाने क्रममा अरू पनि कुनै घटना घट्या हुने सक्ने भान परेपछि मैले त्यहाँका बालबालिकाहरूसँग बुझ्दाखेरि चाहिँ त्यस्ता कुरो आयो, उहाँहरूलाई उनीहरूको प्राइभेट पार्ट्सहरूमा अनटच पार्ट्सहरूमा चाहिँ छुइदिने, सुमसुमाउने, विभिन्न क्रियाकलाप गर्ने, त्यस्ता गलत क्रियाकलाप गर्ने भनेर बच्चाहरूले भनिसकेपछि हामीले तत्कालै त्यो सो टिचरलाई चाहिँ नियन्त्रण लिएर आवश्यक कारवाहीको लागि आवश्यक अनुसन्धानको लागि हामीले माथि कार्यालयमा पठाएको अवस्था छ। एकदमै सर, अब यो कारणवश यदि परिवारबाट कुनै किसिमको जाहेरी आएन भने प्रहरीको प्रतिवेदन अनुसारलाई चाहिँ दोषीलाई चाहिँ कारवाही हुन्छ या हुँदैन पछिको केसमा? निश्चय पनि अब यो जाहेरी कतैबाट नपरेसम्म पनि अनुसन्धान भइरहेछ, जाहेरी नपरेको अवस्थामा पनि अनुसन्धान भइरहेछ, प्रहरीले गर्नु पनि काम गरिरहेको छ। तर पीडित भनिएको बालबालिकाहरू, उहाँको परिवारहरू, उहाँका प्यारेन्ट्सहरू आफै जानुहुन्न भने स्वतः यो मुद्दा चाहिँ अलिकति कमजोरै नै हुने जस्तो देखिन्छ। तर पनि अब हामीसँग पीडित बालबालिकाहरूले हामी अन्याय परेको छौँ भन्ने कुरा त्यो लिखित निवेदन पनि उहाँहरूले दिनुभएको कुरो छ, त्यो पत्र प्राप्त छ सायद प्रहरीलाई, र हामीसँग अरू पनि प्रमाणहरू छ त्यो सोसभन्दा, त्यस कारणले पनि पीडकले चाहिँ उन्मुक्ति पाइहाल्ने अवस्था छ भन्न सकिँदैन। साँच्चै दर्शकबिन, हामीले भन्न पनि एकदमै गर्व लागेर आउँछ, आजको दिनमा प्रहरीले हामीलाई अथवा यो परिवारलाई अथवा यो केसलाई यति धेरै सपोर्ट नगरिदिएको भए जाहेरी बिना नै प्रहरीको प्रतिवेदन अनुसार दोषीलाई चाहिँ हिरासतमा राखिने भन्ने कुरा चाहिँ हुँदै हुँदैन थियो। तर आज निकै ठुलो भूमिका खेलिदिनु भएको छ नेपाल प्रहरीले, हामी उहाँलाई एकदमै हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ। आज उहाँहरूले हामीप्रति खेलिदिनु भएको त्यो पीडक प्रति खेलिदिनु भएको त्यो ठुलो भूमिकालाई हामी जहिले पनि बिर्सने छैनौँ, सम्झिराख्नेछौँ। अब जस्तै यो कुराकानी गरिरहँदा सरको बारेमा जति तारिफ गरे त्यति नै कम हुन्छ भने जस्तै भएको छ, उहाँले धेरै यस्ता राम्रा कामहरू गर्नुभएको छ जुन सायदै सम्भवतः तपाईँको नजरमा परेका छैनन्। आज हामीले ती कुरालाई पनि जोड्ने सानो एउटा अवसर मिलाएका छौँ। जस्तै योभन्दा अगाडि उत्कृष्ट प्रहरीमा पनि छनौट हुनुभयो सर, तपाईँलाई सम्मान पनि गरियो, त्यो सम्मान पाउँदाखेरिको भित्री आत्मादेखि चाहिँ कस्तो गर्व लाग्दो रहेछ सर? छुट्टै किसिमको आउँछ होला केही न केही दाग। यो सेवा अवधिको 10 वर्षमा म प्रवेश गरे पनि मेरो यो अन फिल्ड ड्युटी चाहिँ, मेरो यो अन युनिफर्म ड्युटी चाहिँ मेरो धेरै अनुभव छैन, र पनि थोरै समय मैले यो अगाडि मानेप्रहरी प्रहरी इमाडोको इन्चार्ज हुने अवसर पाएको थिएँ। त्यहाँ हामीले गरेको कामले गर्दा हामीले कतिसम्म गर्दाखेरि एउटा प्रहरी नजिकको जनताको प्रिय हुन सकिँदो रहेछ, मान्छेहरूले कसरी सम्झिरहँदो रहेछ प्रहरीलाई, प्रहरीको आचरण व्यवहारले कतिसम्मको प्रभाव पार्छ भन्ने कुरो छोटो अवधि मैले सिकेको थियो, र मैले त्यो हाम्रो टिमवर्कले जसरी त्यहाँ बेन्चमा काम गरेको छ इमाडोमा रहँदाको, त्यहाँको हाम्रो कार्यको समग्र कार्यको मूल्याङ्कन गरेर मलाई मानव प्रहरी परिसर जावला खेल्ने चाहिँ उत्कृष्ट प्रहरी भनेर अस्तिको प्रहरी दिवसको अवसरमा सम्मान गरेको थियो। त्यो सम्मान प्राप्त भइसकेपछि मैले आफ्नो जिम्मेवारी अझ बढी गर्न सकिन्छ, अझ फिल्डमा अझ अवसर र समय पाइयो भने अझ बढी देखाउन सक्छु, गर्न सक्छु भन्ने मलाई आत्मविश्वास थियो। सो त्यही कारणले गर्दा मलाई हाम्रा अफिसरहरूले विश्वास गरेर, हाम्रो जिल्ला इन्चार्जले, जिल्ला परिसरले विश्वास गरेर यो अवस्थामा यहाँ अहिले खटिपठाएको अवस्था छ। जस्तै अब तपाईँले भन्नुभयो एउटा इनर्जी, एउटा छुट्टै अझै पनि कामको बहान बढी हुन्छ भनेर भन्नुभयो होइन, सम्मान भइसकेपछि जति मान्छेको सम्मान बढ्दै जान्छ, जति माथि अहोदामा पुग्दै जान्छ त्यति दबाब पनि आउँछ भनिन्छ, यो दबाबको केही कुराहरू भोग्नु परेको छ हजुरले एकदमै? यो फिल्डमा दबाब भन्ने कुरा आउँछ, गलत कामको लागि पनि बेला बेला आउँछ र सही कामको लागि पनि आउँछ, तर अब हाम्रो गलत नियत र मनसाय नभएसम्म हामी त्यस्ता गलत दबाबहरूमा हामी झुकेर काम गर्ने अवस्था छैन। हाम्रो अहिले सबैतिरको नेतृत्वहरू, प्रहरी नेतृत्वदेखि लिएर जिल्ला नेतृत्वहरू सबै हाम्रो चाहिँ यो अन्याय र अत्याचारको विरुद्धमा र राम्रो काम गर्नुपर्छ प्रहरीले, त्यो भए सम्बन्धमा चाहिँ हामी नै चाहिँ एकदमै दबाबसँग नझुकेर काम गर्ने निर्देशन छ हामीलाई, सोही अनुसार हामी अगाडि बढेको अवस्था छ। जस्तै अब यो स्कुलको बच्चा बच्चीको केसमा सर, परिवारहरू बच्चा बच्चीहरू अगाडि नआउनु, खुलेर बोल्न नसक्नुको पछाडि दबाब पनि छ, सिर्जना भएको छ भन्ने कुरा हामीले बुझेका छौँ भित्री मनबाट, हामीसँग पनि छन् केही कुराहरू। जस्तै तपाईँलाई चाहिँ यो केसमा चाहिँ कतैबाट केही दबाबहरू आएको महसुस गर्नुभयो? व्यक्तिगत रूपमा यो केसलाई दबाउनुपर्छ, लुकाउनुपर्छ भनेर मलाई कतैबाट दबाब आएको छैन। तर मैले बुझ्नुमा के आएको छ भने यत्रो घटना घटेको यत्रो दिनसम्म पनि बालबालिकाहरूबाट, परिवारहरू, उहाँको परिवारहरूबाट जाहेरी नपरिसकेको अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ कतिबाट जवाब आयो होला भन्ने म अनुमान गर्न सक्दछु, मलाई त्यस्तो लाग्दछ। यत्रो सेन्सिटिभ सन्देशी विषय घटना भएको छ, त्यहाँनिर भयो भनेर आरोप लगाइसकेपछि त्यसलाई सत्यता के हो निष्पक्ष अनुसन्धान गरेर दोषी हो होइन भनेर त्यसमा सहयोग गर्नुपर्ने पक्ष निकायहरूले सहयोग खुलेर सहयोग नगरेको अवस्था अझ बढी बरु सकभर यसलाई दबाउने भन्नेतिर लागेको जस्तो त्यो चाहिँ मैले अनुभव गरेको थिएँ गरेको छु।
तर अब हामी लागिपरेका छौँ यो घटना, अब के हो सत्यता बाहिर ल्याउन लागिपरेका छौँ। विशेष गरेर तपाईँले हेर्ने हो भने जस्तै अब जाँड रक्सी सेवन, लागु औषध सेवनको विषयवस्तुलाई बढी पछाडि प्राथमिकता साथ लाग्नु भएको छ, निर्मूलीकरण नै गर्नुपर्छ, समाजबाट नै हटाउनुपर्छ भनेर पछाडि लागिराख्नु भएको छ भने कतिको सजिलो छ सर यो काम गर्नको लागि? यो धार्मिक ऐतिहासिक महत्त्वको लुम्बिनी क्षेत्रमा अरू त्यस्ता जघन्य प्रकृतिका घटनाहरू नघटेको इतिहास त पहिले धेरै त्यस्ता घटनाहरू नघट्ने। अहिले यहाँ अलिक समस्या भनेको यहाँ लागोस् दुर्व्यसनीहरू है, घरेलु मदिराहरू उत्पादन गर्ने बिक्री वितरण गर्नेदेखि लिएर वन्यजन तस्करी र जुवातालहरू मेन भने जुवातासहरू यिनै हुन् समस्याहरू। र हामी म आएको छोटो अवधिमा पनि यो विषयमा चाहिँ हामीले उल्लेखनीय काम गरेको छौँ। हाम्रा सीमित स्रोत र साधनको बावजुद पनि हामीले जति दुई महिनामा अहिले म आएको दुई महिना तिन चार दिन भयो भर्खरै, यो बिचमा हामीले जति काम गर्यो त्यो हामीलाई त्यसले हामीलाई सन्तुष्टि दिइरहेको छ, तर अझै पनि बढी गर्नुपर्ने छ र हामी हाम्रो काम गर्ने हाम्रो मनोबल हाई छ, उच्च छ, हामी त्यो विषयमा त्यो उसमा हामी लागिपरेको छौँ। र अहिले जति पनि भएको छ छोटो अवधिमा त्यसमा चाहिँ हाम्रो लु प्रभावको चाहिँ हामीले शिर चाहिँ उच्च पार्ने काम नै गरेको छौँ भने मलाई लागेको छ। तपाईँले जब शिर उच्च पार हुन्छ त हामी जनताको पनि शिर एकदमै उच्च भएर आउँछ, हामी सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। र यो यो केसमा लागु औषध मदिरा सम्बन्धीको केसमा चाहिँ कति वर्षको चाहिँ मान्छेहरू चाहिँ बढी सहमति भएको अथवा बढीले युज गर्ने कति वर्षको छ सर एजहरू चाहिँ? दुर्व्यसनीमा चाहिँ मान्छेले थाहै नपाइकन सानै उमेरदेखि 12-14 वर्ष उमेरदेखि नै सेवन गर्ने र त्यसको भयावह अवस्था नआएसम्म चाहिँ मान्छेले थाहै नहुने, घर परिवारलाई थाहा नहुने, हामीलाई पनि थाहा नहुने अवस्था रहेछ हुन्छ। तर अब हामीले चाहिँ अहिलेसम्म जति पनि मान्छेहरूलाई नियन्त्रणमा लिएछौँ यो सम्बन्धमा लागु औषध सम्बन्धमा, उहाँहरू चाहिँ हामीले सेवनकर्तालाई भन्दा पनि सेवनकर्तालाई सम्झाइ बुझाइ गरेर यहाँ परामर्श विभिन्न मानिसहरू हुन्छ त्यो फिल्डमा परामर्श गर्ने मान्छेहरूलाई ल्याएर परामर्शदाताहरूलाई ल्याएर उहाँलाई सम्झाइ बुझाइ उहाँको प्यारेन्ट्सलाई बुझाउने काम भएको छ। तर त्योभन्दा ठुलो परिणाममा समातेका मान्छेहरू चाहिँ पहिलादेखि नै एकदम पुर्खाहरूले गरे जस्तो गरेर व्यापार गरे जस्तो गर्ने अनि खेतीपाती पनि जाने नजाने गर्ने, कानुनको त्यति अभाव ज्ञान नभएको र परापूर्वकालदेखि चलिआएको प्रथाको रूपमा यो खेतीको रूपमा खेती गरेर बिक्री वितरण गर्ने, अझ कति त गाईबस्तुलाई बिरामी पर्दाखेरि युज हुन्छ प्रयोग हुन्छ भनेर त्यो लागु गाँजा चाहिँ विशेष गरी गाँजा चाहिँ अब खेती गर्ने गरिरहेको अवस्था रहेछ। हामीले यसमा हामी म आएको नै कम्ती नै 60-70 केजी गाँजा हामीले नियन्त्रणमा लिइसकेको छौँ भनेको लु प्रहरीमा यतिको परिणाममा योभन्दा अगाडि 10 वर्षमा कहिले पनि यति जफत भएको थिएन हामीले गरेका छौँ। तर अब त्यो बेचबिखनमा सम्बन्ध मानिसहरू चाहिँ कानुनको अभावले गर्दा उसलाई थाहा पनि छैन के गर्दा हुन्छ के गर्दा नहुने भन्ने कुरो थाहा पनि नभएको अभावले गर्दा सँगै गर्दा उहाँको उमेरको कारणले गर्दा उहाँहरूको अरू वस्तुस्थिति अरू पारिवारिक अवस्थाहरूले गर्दाखेरि हामीले उहाँहरूलाई चाहिँ एक दुईचोटि सम्झाइ बुझाइ मानिसलाई चाहिँ छोडिएको अवस्था, तर बरामद गरेको गाँजालाई चाहिँ हामीले जफत गरेर नष्ट गरेको अवस्था छ। जस्तै अब लामो समय पनि भयो तपाईँले काम गरिराख्नु भएको, 10 वर्षभन्दा पनि बढी भयो भनिसक्दाखेरि अहिलेसम्म पनि दिमागमा झ्याप्पै याद आउने कुनै पनि एउटा घटना जुन तपाईँले सल्भ गर्नुभएको थियो एकदमै गाह्रो भएको थियो झ्याप्पै भन्ने बित्तिकै मलाई चाहिँ मैले गरेको कामहरूमा चाहिँ यो चाहिँ एकदमै गाह्रो भएको थियो मलाई यो कहिल्यै पनि बिर्सिन्न भनेर कुनै घटना छ सर त्यस्तो? मैले अघि नै भनिहालेँ मैले युनिफर्म लगाएर फिल्डमा आएको धेरै भएको छैन, 6-7 महिना मात्रै भएको छ। तर त्योभन्दा अगाडि म सुरक्षा सेवा निर्देशनालयमा राज्यको विभिन्न राजनीतिक दलका नेताहरू भिआइपी भिएपिआइपीहरूको चाहिँ पर्सनल सेक्युरिटी अफिसरको रूपमा कार्यरत रहँदा मैले एकदम उहाँहरूको सुरक्षा र व्यक्तिगत गोपनीयतालाई कायम राखेर त्यहाँ रहँदाखेरि चाहिँ उत्कृष्ट कार्य गरेर त्यहाँ पनि उत्कृष्ट प्रहरीको रूपमा कार्यरत थिएँ। र सम्झना लागेको घटना भन्नुपर्दाखेरि 72 सालमा भूकम्प जाँदाखेरि म एकदम बहालवाला मन्त्रीज्यूसँगै थिएँ, एकजना सरकारको प्रभावशाली बहालवाला मन्त्रीज्यू नै सँगै म उहाँको पर्सनल सेक्युरिटी अफिसरमा कार्यरत थियो। र त्यो भूकम्प जाँदाखेरि त्यो फ्र्याक्सन अफ सेकेन्ड अब त्यहाँ भूकम्प त्यो भवनहरू हल्लिरहेको थियो, त्यो बेला उहाँको सबै सोके सचिवदेखि लिएर उहाँको आर्मीको बडीगार्डहरू सबैले छोडेर गएको अवस्थामा पनि मैले चाहिँ मेरो सानो बच्चा हुँदा पनि मैले चाहिँ होइन मैले जसको लागि खटिया छु उसैको सुरक्षा गर्नुपर्छ भन्ने कुराले त्यो हल्लिरहेको घरभित्र गएर उहाँ बालवाला मन्त्रीज्यूलाई तानेर ल्याएर अब के हुँदैन सर आत्तिनु पर्दैन भनेर पानी खुवाएको अवस्था थियो। त्यो मेरो त्यो कामको चाहिँ धेरै नै सराहनीय भएको थियो त्यो काम एकदमै। त्यतिखेर तपाईँलाई आफ्नो ज्यानको प्रभाव पनि भएन, आफ्नो घर परिवारलाई पनि सम्झिनु भएन, जस्ट आफ्नो ड्युटीलाई मात्रै याद। मेरो सानो बच्चा थियो त्यहाँ पनि सायद भूकम्प त देशैभरि गएको थियो, तर अरू मन्त्रीज्यूको सेवा सुरक्षामा खटिने मान्छेहरू सबै आफ्नो घर के भयो भनेर गएको अवस्थामा पनि मैले चाहिँ त्यो नभनिकन म चाहिँ मन्त्रीज्यूकै सुरक्षामा थिएँ। साँच्चै खुसी लाग्छ जब अहिलेको समयमा हेर्ने हो भने सर प्रहरीमाथि अलिकति जनताको मन निराशामा बदलिएको छ। हुन त अब सबै प्रहरी सङ्गठनलाई हामीले जोड्न मिल्दैन, कतिपय प्रहरीका कारण चाहिँ बदनाम भइरहेको र जनतामा चाहिँ एउटा छुट्टै किसिमको त्रास पनि फैलिरहेको अवस्था छ। यो घटनालाई चाहिँ अब यो भइरहँदाखेरि हजुरले चाहिँ जनतालाई हामीसँग कसरी नजिकता अथवा कसरी हामी साथी बन्न सक्छौँ भनेर एउटा प्रहरी र जनता भनेको साथीभाइ भनेर एउटा नारा पनि छ, अब यो भनिसक्दाखेरि जनताले चाहिँ हामीसँग कुराकानी गर्न
आउँदाखेरि के कुरामा ध्यान दिनुपर्ने र किन डराउनु पर्ने? डराउनु पर्ने कारणहरू पनि थुप्रै छैन, अब बनाउनु भएको पनि सायद अब डराउनु पनि त्यतिकै तपाईँले मलाई नगरे त म डराउँदिनँ त्यही भएको कारण होला, तर कसरी आउँदा चाहिँ तपाईँहरूले उहाँलाई हेर्नुहुन्छ? हामी यसमा एकदमै क्लियर छौँ, हाम्रो मैले मेरा प्रहरी जवानहरू मेरो कर्मचारीहरूलाई चाहिँ प्रहरीले गर्ने आचरण व्यवहारमा जनताहरूसँग सेवाग्राहीहरूसँग कसरी व्यवहार गर्ने भन्ने कुरामा बारम्बार ब्रिफ गर्ने गरेको छु र सोही अनुसार हाम्रो व्यवहार हुने गर्दछ। हामीले हाम्रो मुस्कान सहितको प्रहरी सेवा भन्ने नारालाई हामीले त यो यस महानगरी लुमा चाहिँ पूर्णतः व्यवहारमै कार्यान्वयन ल्याएको अवस्था छ। यहाँ आउँदाखेरि कोही पनि मान्छेले प्रहरीले यसरी रुड बोल्यो अलिकति झर्केर बोल्यो त्यति रेस्टो राम्रो गरेन भनेर अहिलेसम्म कतैबाट कम्प्लेन आएको छैन, यहाँका प्रहरीले राम्रै बोल्छ। तर त्यो बाहेक पनि हामी चाहिँ जनतासँग कसरी नजिक हुने कुरामा पनि हाम्रो भिन्दै एउटा काम गर्ने शैली छ। हामी चाहिँ कसरी भने हामी चाहिँ एकदमै जनताको भित्रभित्र गएर अहिले हामी हाम्रो एउटा मोबाइलमा मेरो पर्सनल मेरो मोबाइलमा चाहिँ हाम्रो यो स्पिडोमिटर भन्ने एउटा एप राखेको छौँ हामीले। त्यो एपले के गर्छ भने हामीले दैनिक चाहिँ 12,000-14,000 स्टेप पाइला चाहिँ टार्गेट गरेर हिँड्छौँ, मोबिलाइज हुन्छ, हामी अन फुट बाई फुट हिँड्छौँ हामी। त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म प्रहरी नगएको ठाउँमा प्रहरीको भेहिकल गाडी नपुग्ने ठाउँमा हाम्रो गस्ती पुगेको अवस्था छ। र आजकल 12 बजी रातिसम्म हामी हिँड्दाखेरि पनि मान्छेहरूले झ्यालबाट खोलेर हेर्दाखेरि हामी प्रहरी देख्छौँ र त्यस्तो त्यो देख्दाखेरि चाहिँ प्रहरी जनताहरूमा चाहिँ प्रहरीको आत्मसुरक्षा एउटा सुरक्षाको प्रत्याभूति बढेर गएको अवस्था छ। हामी बाई फुट हामी आफै पुग्छौँ र त्यो गल्ली गल्लीमा प्रहरीको मुभमेन्ट अहिले हामी जनसङ्ख्यामा घट्दै गएको छौँ, देशैभरि प्रहरीको जनसङ्ख्या अलिक कम हुँदै गएको अवस्थामा यहाँ पनि स्वतः त्यसको असर छ। र प्रहरी जति कम हुँदै गएको छ हाम्रो मुभमेन्ट चाहिँ उति बढेर गएको कुरो यहाँको स्थानीयवासीले देखाएको छ र त्यसले गर्दा पनि हाम्रो जनतामा चाहिँ त्यो सुरक्षा प्रतिभूति बढेर गएको अवस्था म आफैले पनि अनुभव गरेको छु, यहाँको स्थानीयवासीले पनि अनुभव गरेका छन्। एकदमै सर, तपाईँले धेरै राम्रो काम गरिराख्नु भएको छ, तपाईँको आगामी कामको आगामी योजनाको लागि हाम्रो साथ सपोर्ट चाहिएको खण्डमा हामी जहिले पनि तपाईँको पछाडि समर्थन भएर अगाडि बढिरहनेछौँ। ओके, अब यो कुराकानी गरिरहँदाखेरि सर जहिले पनि सानातिना कुराहरूलाई लिएर प्रहरी एकदम विवादमा पनि आइरहेको हुन्छ, यो कुरालाई चाहिँ हजुरले कसरी बुझिराख्नु भएको छ? प्रहरीले आफू खटिँदा खटिँदै कार्य क्षेत्रमा फिल्डमा रहँदा रहँदै पनि प्रहरीको कारणले प्रहरीको व्यवहारले गर्दा बोलीले गर्दा कति मान्छेहरूलाई कति सेवाग्राहीहरूलाई कति जनताहरूलाई मन नपरेको अवस्था हुन्छ। त्यो बेला बेलामा प्रहरीहरू विवाद आउने हामीले अन्तबाट पढेर पनि थाहा पाइरहेको हुन्छौँ सुनिरहेको हुन्छौँ, तर यहाँ त्यस्तो छैन। यहाँनिर चाहिँ हामीले प्रहरी जनतासँग कसरी बोल्ने कसरी आफू कसरी मर्यादित भएर प्रष्ट भएर आफूलाई प्रस्तुत गर्ने भनेर मैले बारम्बार यहाँ ब्रिफ पनि गरेको छु होइन। र प्रहरी सङ्गठनको गरिमालाई जोगाइराख्नलाई असिल उच्च राख्नलाई चाहिँ हामीले चाहिँ यहाँको आन्तरिक शुद्धिकरण प्रहरीको आन्तरिक शुद्धिकरणमा आन्तरिक व्यवहारमा आचरणमा हामीले विशेष ध्यान दिएको छौँ। यहाँनिर अब हामी आफै यहाँको प्रहरी प्रमुख आफै आफ्नो ठाउँमा बस्यो भने हाम्रा तलका मान्छेहरू हामी मात्रामा काम गर्ने मान्छेहरूले बिग्रिनु पाउँदैनन् र हाम्रोसँग त्यो नैतिक बल पनि हुन्न, आफू चाहिँ खराब हुने र मेरा केटाहरूलाई मैले यो गर त्यो गर भन्न पनि छुँदैन। हामी आफै ठिक ठाउँमा भएसम्म र हाम्रो नियत र मनसाय गलत नभएसम्म यहाँका अरू मेरो मात्र रहेको अरू प्रहरी कर्मचारीहरू पनि बिग्रिने अवस्था रहँदैन। व्यक्तिगत रूपमा भन्नुपर्दा अब यहाँ हामी आइकन राम्रो काम गरे प्रहरीले काम पनि गरिरहेको हुन्छ, त्यो अनुसार क्रेडिट पनि पाइरहेको हुन्छ, जस पनि पाइरहेको हुँदैन तर दुःख मात्रै पाइरहेको हुन्छ र त्यसले अझ त्यसको राम्रो त्यसको इभ्यालुएसन पनि भइरहेको हुँदैन। त्यस कारणले गर्दा हामी म आइकनदेखि चाहिँ यो फागुन महिनादेखि नै हामीले महिनाभरिमा उत्कृष्ट काम गर्ने एउटा प्रहरी हजार मध्येबाट एकजना प्रहरी जवान मध्येबाट छानेर चाहिँ एउटा एकजना प्रहरीलाई चाहिँ हामीले पुलिस अफ द मन्थको रूपमा घोषणा प्रस्तुत गर्ने गरेका छौँ। त्यो त्यसले चाहिँ राम्रो काम गर्ने प्रहरीको मनोबलमा वृद्धि हुन गयो, त्यसले अझ राम्रो कार्य गर्छ फिल्डमा भन्ने हामीले आशा लिएको छौँ र प्लस नराम्रो काम गर्ने प्रहरीहरूलाई पनि हामीले दण्ड सजाय व्यवस्था गर्छौँ। एकदमै धेरै धेरै धन्यवाद। हस् धन्यवाद।